सकेसम्म खराब संगतबाट टाढै हुनुस्, किनकि संगतको असर तिमीलाई पर्छ, तर बदनामी तिम्रो आमा बुवाको हुने गर्छ। प्रेमको सम्बन्ध हात र आँखा जस्तै हुनुपर्छ। जब हातलाई चोट लाग्छ तब आँखाले आँसु झारिदिन्छ, र जब आँखाले आँसु झार्छ तब हातले पुछिदिन्छ। तिमीले दुःख दिए पनि जसले तिमीसँग अलिकति पनि गुनासो गर्दैन उसैले तिमीलाई सबैभन्दा बढी माया गरेको हुन्छ। छोराको परीक्षा विवाहपछि हुन्छ, छोरीको परीक्षा जवानीमा हुन्छ, श्रीमानको परीक्षा श्रीमती बिमार भएको अवस्थामा हुन्छ, श्रीमतीको परीक्षा श्रीमान गरिब भएको बेला हुन्छ, मित्रको परीक्षा समस्या आइपर्दा हुन्छ, र दाजुभाइको परीक्षा लडाईको अवस्थामा हुन्छ। मान्छेहरू भन्ने गर्छन् कि जब कोही आफ्नो मान्छे टाढा जान्छ तब मन दुख्छ, तर म भन्छु जब कोही आफ्नो मान्छे नजिक भएर पनि टाढा जस्तो व्यवहार गर्छ तब मन दुख्छ। मृत्युपछि तिम्रो श्रीमती तिम्रो घरसम्म, समाज मसान घाटसम्म, र छोरा अग्निदानसम्म मात्र साथ हुन्छ, तर तिम्रो कर्म मात्र यस्तो चिज हो जुन ईश्वरको अन्तिम निर्णयसम्म पनि तिम्रो साथ हुन्छ। आफ्नो अभिमानलाई कहिले पनि उठ्न नदेऊ, र आफ्नो स्वाभिमानलाई कहिले पनि गिर्न नदेऊ, किनकि तिम्रो अभिमानले तिमीलाई उठ्न दिँदैन र तिम्रो स्वाभिमानले तिमीलाई गिर्न दिँदैन। तपाईँको हिजो जति नै नराम्रो भए पनि आज फेरि नयाँ सुरुवात गर्न सकिन्छ। जसरी हर रात पछि एउटा नयाँ बिहानीको सुरुवात हुन्छ, मान्छेको समझ पनि अचम्मको छ। आफूलाई जनावरसँग तुलना गर्न मान्दैन, तर कुकुर भन्दा मन दुखाउने गर्छ र सिंह भन्दा खुसी हुने गर्छ। यदि खेतमा बाली लगाइएन भने प्रकृतिले त्यसमा घाँस फुस उगाइदिन्छ। ठिक त्यसै गरी यदि दिमागमा सकारात्मक सोच जगाइएन भने नकारात्मक सोचले आफ्नो ठाउँ बनाइदिन्छ।